डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सट्टा राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको शय्यामा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पूरा गरिनुपर्छ। यदि कथन कसाचित उहाँले उहाँको माग पूरा नगरेर उहाँलाई अस्पतालको शय्यामा मारियो भने उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ हामी सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। नीति हतार गरिरहेको अवस्थाहरू छ। म यस शासकहरूलाई चुनौती दिन चाहन्छौँ। हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्वको पहिचान दिएर बाँच्नुभन्दा मर्नु ठुलो कुरो हो। त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो मात्रै उहाँहरूले प्रधानमन्त्रीलाई आफ्नो मागपत्र दर्ता गराउनु भएको छ। फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छौँ र उहाँहरूको सबै आन्दोलनका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। र हामी थारूहरू, देशका आदिवासीहरू खसान सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्नहरू, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामी माथि पटक पटक दमन गर्दै आएका छन्। हामी हेरे बस्ती भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ। उहाँले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आगे होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो हो खड्ग प्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन। त्यस कारण म भन्छु साथीहरू,
हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर तस्करी गरेर दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन हामीलाई जेलमा थुनेर हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आमरण अनसन। डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सट्टा राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको शैय्यामा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पुरा गरिनुपर्छ। यदि कथन कथाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको शैय्यामा मारियो भने उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा गएका ठुला दलहरूलाई तपाईँ हामी सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै किसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थारुवा राष्ट्रिय मोर्चाका तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने पत्यो जनाउँदै बिदा हुन्छु। नमस्ते, जय थरुवा। धन्यवाद लक्ष्मण थारूज्यू। यसै गरेर म विलम्ब नगर्दै हामीसँग समय छोटो छ, समयको पनि तारिफी गर्दै 3 मिनटमा आफ्नो कुराहरू राखिदिनु हुनका लागि मगराज सङ्घर्ष समिति केन्द्रीय समिति संयोजक राम मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर उद्घोषज्यू। खसान सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलनका अध्यक्षज्यू, थारुवा राष्ट्रिय मोर्चाका अध्यक्षज्यू, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू, लोकतान्त्रिक पार्टीका अध्यक्षज्यू र एमएनएबाट आउनुभएका मित्र लगायत यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र आफ्नो अधिकार र पहिचान र अस्तित्वको निम्ति संयुक्त रूपले अब लड्नुको विकल्प छैन भनेर यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण सहयोगी मित्रहरूमा मगराज सङ्घर्ष समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मगराज। र म धेरै कुरा त म गर्दिन र अहिले जुन खसान सङ्घर्ष समितिबाट जुन आन्दोलनको दिगो भुटिसकेको अवस्थाहरू छ र मगराज सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले नैतिक, आर्थिक, भौतिक साथ सहयोग रहन्छ भन्ने म यहाँलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। र इतिहासलाई पल्टाएर हेर्ने हो भने आज जुन नयाँ नेपालमा धेरै नयाँ पात्रहरू जन्मे, यी पात्रहरू आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति धेरै पदहरूमा रमाएर आफूलाई राष्ट्रवादी र गौरव ठानेर जुन यहाँ शासक भएर बसेका छन्, एकचोटि ती शासकहरूलाई एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 22 राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरले गरेको यहाँहरूलाई बितिँदैछ, इतिहास जिउँदैछ। त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन गरेका राष्ट्रघाती
पार्टी शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस् र मनन गरोस् भन्न पनि म चाहन्छु। र अहिले पछिल्लो चरणमा जुन नयाँ नेपाल बन्दै गर्दाखेरि सबै नेपालमा रहेका 125वटा जातिहरूले जुन सबै राष्ट्रहरूले मिलेर बनेको यो राष्ट्रिय एकता, जुन राष्ट्रिय एकता र ती राष्ट्रहरूको आफ्नै किसिमको भावना चाहना र इच्छा छन्, जसको आफ्नै आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, अस्तित्व र इतिहास र सभ्यता छन्, त्यो सँगसँगै तपाईँको उनीहरूको राजनीतिक अधिकारलाई साझा रूपले तपाईँको सम्मेलन गर्नको निम्ति यो बन्नुपर्ने यो 2062-72 सालको गणतान्त्रिक संविधान थियो। तर यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गर्यो, यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। र अहिले जुन परिस्थिति अहिले जन्मिरहेको अवस्थाहरू छ, अहिले यी साथीहरू फेरि पनि हामी हेरौँ, जुन तपाईँको यो संविधान जस्तो कुरा जो नेपाली जनताको लागि अमृत शराब प्रमाणित हुनुपर्ने संविधान जस्तो कुरा घोषणा गर्दा यी साथीहरूले कस्तो अवस्थामा घोषणा गरियो। जुन भूकम्पले क्षतविक्षत भएको अवस्थामा आम नेपाली जनता र देश क्षतविक्षत भएको अवस्थामा जुन षड्यन्त्रपूर्ण ढङ्गले घोषणा गरियो र सँगसँगै अहिले हामी हेर्दैछौँ यो कोभिड-19 को बहाना बनाएर जुन यहाँनिर पनि विभिन्न यहाँ चरम भ्रष्टाचारीहरू भइरहेछन्। यो देशमा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको गद्दारीका तपाईँको निर्णयहरू भइरहेछन्, देशलाई राष्ट्रघाती तपाईँको निर्णयहरू भइरहेछ। यहाँ हामीले निहालेर हेरिरहेको अवस्थाहरू छ र यो कोभिड-19 को आधार बनाएर आज आम नेपाली जनतालाई तपाईँको गरिबको चपेटामा ढालेर आर्थिक चरम तपाईँको के भन्दाखेरि कमजोर अवस्था पारेर फेरि पनि यी शासकहरूले तपाईँको जुटाउने राज गराएको जुन नीति अख्तियार गरिरहेको अवस्थाहरू छ। म यी शासकहरूलाई चुनौती दिन चाहन्छौँ, हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्वको पहिचान दिएर बाँच्नुभन्दा मर्नु ठुलो कुरो, त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। त्यसै कारणले म साथीहरूमा धेरै कुरा राख्दिनँ। म एउटै कुरा आज यो मञ्चमा जुन ऐतिहासिक तपाईँको एउटा हाम्रो यहाँनिर गोलबन्द भएको यहाँले देखिरहनु भएको छ, यही हो हामीले परिकल्पना गरेको नयाँ नेपाल र हाम्रो पुर्खाहरूले जुन नेपाल देश जन्माउँदै गर्दाखेरि जुन खस र मगरले दिएको बलिदान, त्यो बलिदान सँगसँगै तपाईँको नेपाललाई साझा फुलबारीको रूपमा स्थापना गर्नको निम्ति यो सँगै गणतन्त्रको निम्ति दिएको मगरले ठुलो तपाईँको यो 10 वर्ष जनयुद्धमा दिएको बलिदान, आज ती बलिदानहरू यी राजनीतिक शासकहरूले यी पार्टीहरूले एकका नजिकमा जुन आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ, त्यसलाई हामीले नजिकबाट निहालिरहेको अवस्थाहरू छ। त्यसकारणले यो मगर संघर्ष समिति कुनै एउटा क्षेत्रीय आन्दोलनको रूपमा बुझिन दिलाउन म आग्रह पनि गर्न चाहन्छु। यो मगरात आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, पृथ्वीनारायण नारायण शाहले भन्दाखेरि पनि म मगरातको राजा हुँ भनेर घोषणा गरेको यहाँहरू बिचमा इतिहास साक्षी नै छ। त्यसकारणले मगरात आन्दोलन यो एउटा क्षेत्रीय आन्दोलन नभइकन राष्ट्रिय आन्दोलनको रूपमा बुझिदिन म आग्रह पनि गर्न चाहन्छु। र अब तपाईँको यो पार्टीको तपाईँको व्यक्तिगत स्वार्थमा केही अर्का केही साथीहरूलाई चारो हालेर यो मगर लगाएर देशको जनतालाई जुन विभाजित गरेर जुन शासन चलाइरहेको अवस्थाहरू छ, त्यहाँ त्यो शासन निरन्तरता लान्छु भने त्यो स्वप्न यी अहिलेको शासकहरूले छोडे हुन्छ। र अब यो चाडपर्व जे भनेको नेपालीको चाडपर्व हो, जुनै धर्ममा आस्था राखुन्, तर यी चाडपर्वलाई आम नेपाली जनताले राष्ट्रिय चाडको रूपमा सम्मान गरिसकेको अवस्थाहरूमा यो चाडलाई जुन हिन्दूकरण गराउन खोजिरहेको छ, यो राष्ट्रिय चाडको रूपमा पनि घोषणा होस्। र अहिले जति पनि व्यतिथि भएका छन्, यी व्यतिथिको कुराहरूमा यी शासकहरू सुत्रियोस् भन्न म चाहन्न। सम्पूर्ण नेपाली जनता अब उठ्ने बेला आएको छ र अब आन्दोलनको आँधीबेरी सशक्त रूपले अगाडि बढ्दैछ। र अहिले यो खसान संघर्ष समितिले घोषणा गरेको फेरि पनि यो आन्दोलनमा मगरात संघर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले भौतिक, नैतिक, आर्थिक साथ सहयोग रहन्छ भने यहाँ बीचमा उद्घोष गर्दै बिराउन चाहन्छु। धन्यवाद। जय मगरात। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।